शर्मिला वाइबो मर्नु भएन किनकि ऊ त बाँच्नुपर्छ ऊ आफू नै मर्न तयार हुन्छ भने उसलाई मर्न बाध्य बनाएको के त उसको मनभित्रको पीडा खोल्न जरुरी छ ऊ बाहिर आउन जरुरी छ कानुनी हिसाबमा होस् जेसुकै होस् जो को जेलमा जान्छ को जेलमा जाँदैन त्यो मतलबको विषय भएन तर एकजना मान्छे मर्नु भएन शर्मिला वाइबा हिजो विवादमा परेकै हुन् 100% सायद यही कुराले पनि उसलाई मानसिक रूपमा टर्चर भएको जस्तो मलाई लाग्छ किनकि सामाजिक सञ्जालमा गालीको ओइरो आइरहेको थियो अब हिजोको एयरपोर्टको काण्ड पनि बाहिर आइरहेको थियो होइन अब त्यहाँ पनि गायक राजपाल राईसँग पनि उहाँको डिस्कस परिरहेको थियो होइन त्यो कुराहरू सामाजिक सञ्जालमा अनेकले के गरेर त्यो के बनाइरहेको थियो होइन भिडियोहरू बनाइरहेको थियो त्यो कुराले पनि अलिकति त्यहाँ खिल्ली उडाएको जस्तो होइन अब शर्मिला वाइबाले चाहिँ अलिकति हेपा प्रविधि भएको जस्तो देख्यो मैले पनि अब मनमा जे छ त्यो मनमा कुरा नराख्ने भइसकेपछि त्यो सब चिज सामाजिक सञ्जालमा देखियो कि त्यो नदेखिनु कतिपय कुरा सत्य बोल्ने मान्छे कतिपय कुरा लुकाउनु सत्य बोल्ने मान्छे हो कतिपय कुरा लुकाउनु पनि पर्छ शर्मिला वाइबा सत्य बोल्ने मान्छे हो कि होइन अब कहिलेकाहीँ सत्य पनि बोलिराख्नुहुन्छ होइन तर पनि होइन तर पनि उहाँको विषयमा त सत्य नै होला होइन कतिपय कुरा तर मलाई कोही व्यक्ति मनपर्छ जस्तै मलाई रवि दाई मनपर्छ सपोज लिएको है नमस्कार यतिखेर हाम्रो साथमा नमस्कार यतिखेर हाम्रो साथमा पवित्रजी हुनुहुन्छ पवित्रजी स्वागत छ नमस्ते धेरै धन्यवाद तपाईँसँगै सहकार्य गरेको महिला साहसी महिला तपाईँको दिदी शर्मिला वाइबा विष खाएर हस्पिटलको बेडमा आइसियुमा हुनुहुन्छ हजुर के भन्नुहुन्छ सहकार्य भन्दाखेरि पनि अब सुरुमा मैले भेट्दाको मलाई याद आयो के अरे एकजना सरले भेटाइदिनु भएको थियो शर्मिला दिदीलाई किनकि ऊ पनि समाजमा केही गर्न चाहन्छ होइन यो देशको चिन्ता गर्ने एउटा छोरी हो बाबुआमा भनौँ न कोही नहुँदाखेरि पनि ऊ एक्लै पनि लडिरहेछ उसलाई चाहिँ साथ दिनुपर्छ भनेर भन्नुभएको थियो कि अनि त्यसपछि मलाई नै माया लाग्यो त्यसपछि हाम्रो सहकार्य भएको थियो अनि धेरै मिडियाहरूमा चाहिँ मैले दिदीलाई सपोर्ट गर्नुपर्छ है भनेर चाहिँ भनेको पनि थिएँ होइन कस्तो खालको व्यक्ति हुनु आम दर्शकलाई बताइदिनुहोस् कस्तो खालको भनेर भन्दाखेरि पनि अब उसलाई कस्तो खालको बनाइयो भन्ने भने जस्तो लाग्छ क्या मलाई चाहिँ भनौँ न होइन मिडियाले पनि बनाएको होइन खासमा पहिलो कुरा म को हो भनेर उहाँले आफैले पनि चिन्नुपर्ने थियो होइन मैले गरेको क्रियाकलापले समाजमा कस्तो प्रकारको मेसेज गइरहेछ मैले के गरिरहेको छु भन्ने कुरा ऊ आफैले पनि हेक्का राख्नुपर्छ किनकि यो समाज यस्तो छ तपाईँ जस्तो देखियो त्यही चिज देखाउने हो नि त मिडियाले त त्यो चिज देखाउँदाखेरि राम्रो हुँदा हुँदै पनि समाजको नजरमा हामी नराम्रो हुन पुग्छौँ कि दर्शकको नजरमा भनौँ न राम्रो हुँदा हुँदै पनि के त्यही भएको कारणले म कसरी प्रस्तुत हुने भन्ने कुरा चाहिँ ममा भर पर्छ कि त्यसपछि उहाँले त्यो कुरालाई अलिकति याद नगर्नु भयो मेरो एउटा दिदी भएको नाताले पनि एउटा महिला भएको नाताले पनि म उहाँलाई चाहिँ के सल्लाह सुझाव दिनुपर्छ भने जिन्दगी लाइफमा नि हरेक कुरा हुन्छ क्या तर लाइफमा विष खाएर आफूलाई मार्ने काम चाहिँ गर्नु हुँदैन एकदमै ठुलो गलत गर्नुभयो उहाँ जस्तो मान्छेले होइन त्यही भएको मान्छे विष खानुपर्ने अवस्थामा कसरी पुग्यो भन्ने प्रश्न त उठ्यो सायद पुऱ्याइएको हुनसक्छ ऊ त्यतिकै त यतिकै विष खाने मान्छे चाहिँ होइन फेरि ऊ एकदमै निडर मान्छे हो होइन उहाँको निडरपन पनि सही ठाउँमा उहाँले प्रयोग गर्नुभएको भए सायद यतिखेर धेरै शर्मिला वाइबालाई हाय गर्थ्यो होला होइन तर अलिकति गलत मिसयुज भइरहेको हो कि अलिकति गाइड गर्ने मान्छेको कमी भएको हो कि भने जस्तो महसुस मैले उहाँलाई सामाजिक सञ्जालतिर हेरिरहँदाखेरि पनि मलाई पनि त्यही लाग्छ कि म कहिले सल्लाह सुझाव पनि दिइरहेको हुन्छु पवित्रजी तपाईँले सामाजिक सञ्जाल चलाउनुहुन्छ हजुर अहिले सामाजिक सञ्जालमा शर्मिला वाइबाले आइसियुमा छन् विष खाएर त्यस्तो अवस्थामा छन् एकदम क्रिटिकल अवस्थामा तर सामाजिक सञ्जालमा उहाँको विरुद्धमा विभिन्न किसिमका अभिव्यक्ति दिइरहेका छन् कमेन्टमा हेर्नुहोस् त गाली गरिरहेका छन् अझै पनि के भन्नुहुन्छ त्यो चाहिँ अलिकति अमानवीय व्यवहार हो होइन मानवता नभएको जस्तो हो उसले गल्ती नै गरेको भए पनि हामीले यस्तो अवस्थामा त्यस्तो भन्नु हुँदैन होइन सबैजनाले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला भनेर पनि भन्न चाहन्छु मान्छेले कहिलेकाहीँ गलत बाटोतर्फ जान पनि खोज्छ मान्छे त्यो समयमा हामीले त के अरे उसलाई त सम्झाउने हो नि त होइन यो बाटो चाहिँ गलत हो है यो बाटोमा हिँड्नु हुँदैन भनेर भन्ने हो नि त कतिपय दर्शकको नजरमा ऊ नराम्रो भयो होला होइन तर उसको पनि त आफ्नो पीडा होला हामीले त्यो पनि बुझ्ने प्रयास गर्नुपर्छ त्यही भएर सबैजनाले चाहिँ यो अवस्थामा ऊ एकदमै बिरामी छ अहिले होइन आफूले आफूलाई मार्न किन खोजियो भन्ने पनि प्रश्न तेर्सिएको छ नि त त्यो प्रश्नको जवाफ पनि आउन बाँकी नै छ त्यही भएको कारणले चाहिँ त्यतिसम्म पनि अमानवीय नबनाऊ सामाजिक सञ्जालमा त सर्वस्व रूपमा उत्तर पनि दिइसके यो कारणले मर्न लाग्यो भनिसक्यो शर्मिला वाइबाले यो कारणले
गरेको पनि भन्न थालिसक्यो हेर्नु उहाँहरूले भनेको पनि नहुन सक्छ धेरैले धेरैजनाले आरोप पनि लगाइरहेछ यसको कारणले पो हुन सक्छ कि किनकि हिजोको दिनमा विवाद तपाईँले थाहा छ कहाँबाट शर्मिला वाइबा हिजो विवादमा परेकै हुन् 100% सायद यही कुराले पनि होला मानसिक रूपमा टर्चर भएको जस्तो मलाई लाग्छ किनकि सामाजिक सञ्जालमा गालीको ओइरो आइरहेको थियो अब हिजोको एयरपोर्टको काण्ड पनि बाहिर आइरहेको थियो होइन अब त्यहाँ पनि गायक राजपाल राईसँग पनि उहाँको डिस्कस परिरहेको थियो होइन त्यो कुराहरू सामाजिक सञ्जालमा अनेकले के गरेर त्यो के बनाइरहेको थियो होइन भिडियोहरू बनाइरहेको थियो त्यो कुराले पनि अलिकति त्यहाँ खिल्ली उडाएको जस्तो होइन अब शर्मिला वाइबाले चाहिँ अलिकति हेपा प्रविधि भएको जस्तो देख्यो मैले पनि त्यो भिडियोमा चाहिँ अलिकति यहाँ चाहिँ कसले कसलाई सिद्ध्यायो शर्मिला वाइबाले आफैले आफैलाई सिद्ध्याएको हुन् तपाईँ के भन्नुहुन्छ हिजोको दिनमा त वाह थियो नि त सामाजिक सञ्जालमा शर्मिला वाइबाको त्यहाँ कसले सिद्ध्यायो त सिद्ध्यायो सिद्ध्याएको त केही पनि छैन सम्हालेर चाहिँ हिँड्नुपर्ने थियो होइन अब अलिकति अब कस्तो हुन्छ भने फ्याङफ्याङ बोल्ने मान्छे हो नि त अब मनमा जे छ त्यो मनमा कुरा नराख्ने भइसकेपछि त्यो सब चिज सामाजिक सञ्जालमा देखियो कि त्यो नदेखिनु कतिपय कुरा सत्य बोल्ने मान्छे कतिपय कुरा लुकाउनु बोल्ने मान्छे हो कतिपय कुरा लुकाउनु पनि पर्छ शर्मिला वाइबा सत्य बोल्ने मान्छे हो कि होइन अब कहिलेकाहीँ सत्य पनि बोलिराख्नुहुन्छ होइन तर पनि होइन तर पनि उहाँको विषयमा त सत्य नै होला होइन कतिपय कुरा तर मलाई कोही व्यक्ति मनपर्छ जस्तै मलाई रवि दाई मनपर्छ सपोज लिएको है अनि रवि दाईको विषयमा गलत कुरा आयो अनि कोही मान्छेले रविको विषयमा नराम्रो बोल्यो मलाई रिस उठ्यो होइन हो गलत छ तर पनि रिस उठ्छ क्या त्यो भएको हो कि अब शर्मिला वाइबाले एउटा कुरा गरिरहँदाखेरि एउटा मान्छेको विषयमा बोलिरहँदाखेरि त्यो विषय कसैलाई त्यो मान्छे कसैलाई मनपर्छ नि त अनि त्यो मनपर्ने मान्छेको विषयमा उसले नराम्रो बोल्दा त्यो व्यक्तिलाई रिस उठ्छ क्या त्यही कुराहरू भइरहेछ र यस्तो अब कतिपय चिजहरू बाहिर नआउनु पनि पर्ने कतिपय कुरा हामीले लुकाउनु पनि पर्ने हुन्छ क्या किनकि यो दुनियाँ यस्तो छ तपाईँलाई थाहा छ होइन तपाईँ राम्रो काम गर्नु सबैले हाया गर्छ ए आज एकजनाले एउटा कमेन्ट गर्यो भने सबै त्यही कमेन्टको पछाडि लाग्छ जब म फेरि त्यही हिसाबले म प्रस्तुत भयो भने म मेरो अलिकति पनि नराम्रो कुरा आयो भने सबैजना फेरि त्यसकै पछि लाग्छ क्या त्यसो भए मैले म जोगिन यो सामाजिक सञ्जाल यस्तो चिज हो नि यसले मान्छेलाई मर्न बाध्य बनाउँछ क्या होइन त्यही भएको कारणले त्यो मरण अलिकति मानसिक रूपमा उसलाई टर्चर भएको जस्तो लाग्छ मलाई उसले केही पीडाहरू लुकाएर राखे हो कि अब हिजोको दिनमा सामाजिक सञ्जालहरूमा भनिरहेछ नि त आज बोल्दिनँ भन्दाखेरि पनि अब बोल्नै पर्ने बाध्य पनि भए हामी एउटा समाजमा बसिरहेको मान्छे होइन विभिन्न विषयको विभिन्न मान्छेको विषयमा घटनाहरू आउँदाखेरि त्यो घटनामा हाम्रो अभिव्यक्ति पनि राख्छौँ हामी एउटा सामाजिक मान्छे भएको नाताले पनि होइन किनकि सुरुको दिनमा मिडिया मार्फत नै उहाँसँग म जोडिएको कारणले उहाँलाई नै मैले के अरे मिडियाहरूमा ऊ भएको कारणले चाहिँ मैले आज बोल्नै पर्ने पनि भयो उहाँलाई अलिकति अब चाहिँ उहाँ ठिक भएर आइसकेपछि हामीले आफ्नो तर्फबाट उहाँलाई सल्लाह सुझाव होइन दिनुपर्ने योभन्दा अगाडि शर्मिला वाइबा आफैले खोल्नुभयो एउटा सञ्चारकर्मी चर्चित सञ्चारकर्मीसँग नाम जोडेर आफैले मेरो सम्बन्ध हो यस्तो उस्तो भन्नुभयो पछि फेरि हाम्रो लेनदेनको सम्बन्ध हो भन्नुभयो टुङ्गिसकेको थियो होइन टुङ्गिसके फेरि यो अवस्थामा त्यति साहस लेडीलाई मर्न बाध्य अर्थात् विष खान बाध्य के कारणले पार्यो भन्ने त प्रश्न त छ नि त त्यो समयमा पनि धेरै कुराहरू उहाँले खुलेर पनि भन्नुभएको छैन किनकि त्यहाँ मान्छेले हेर्दाखेरि चाहिँ दोहोरो चरित्र देख्यो अब उहाँको आफ्नो पीडा होला अब उसले मैले कसैलाई अब कसैको जिन्दगी बचाउनको लागि पनि मैले यो कार्यहरू गरिरहेको हो मैले गाली खाइरहेको हो भनेर उसले भनिरहेको थियो नि त उसको मनमा यति ठुलो त्यो चिज पीडा त्यो लुकिरहेको छ गाँठो भएर बसेको छ त्यो फुक्न पाएको छैन क्या कसैले बचाउनु उहाँ आफै आफूलाई बोल्नु भएको नि त उहाँले उहाँको अनुहार हेर्दाखेरि उहाँले बोलिरहेको बोलीहरू सुन्दाखेरि त त्यस्तै लाग्छ नि त त्यही भएको कारणले मलाई चाहिँ के लाग्छ भने जबसम्म तपाईँको उहाँले त्यही भन्नुभएको छ मैले भने होइन उहाँले चाहिँ त्यही भन्नुभएको छ क्या तर मलाई चाहिँ के लाग्छ अरूको लागि गाली खाइदिनु भएको छ उहाँले त्यही भन्नुभएको छ क्या अनि अब विष खाने मान्छे कस्तो हुन्छ भने हेर्नु होइन आज हो निको हुन्छ हामी कामना गर्छौँ उहाँलाई निको हुनुपर्छ होइन फेरि पनि मान्छेले फेरि पनि विष खान सक्छ कि किनकि ऊ मान्छे लास्ट स्टेजमा पुगिसकेपछि उसले विषको विष लिने हो कि मैले मलाई कति तनाव भयो भने मैले हातमा विष लिएर मैले खान सक्ने आँट गर्दिनँ कि सञ्चार माध्यममा समाचारमा लेखिसके कि शर्मिला वाइबा डिप्रेसनमा छिन् रे के हो यो डिप्रेसन भन्दाखेरि पनि मानसिक रूपमा चाहिँ टर्चर भएको हो डिप्रेसनमा जान चाहिँ लाग्यो होला सायद त्यत्तिकै त मान्छेले विष खाँदैन नि त उसलाई अति नै भइसकेपछि गाह्रो भइसकेपछि विष खाने हो नि त होइन
त्यो त भोलिपछि आत्महत्या दुरुस्त सामदेखि लिएर धेरै लाग्छ नि त होइन उसलाई जो जसले टर्चर दियो त्यसलाई लाग्छ सामाजिक सञ्जालमा कमेन्ट गर्नेलाई आत्महत्या दुरुस्त सामको मुद्दा लाग्छ कमेन्ट भन्दाखेरि पनि उसलाई अरू अरू नै व्यक्तिहरूले टर्चर दिइरह जस्तो मलाई चाहिँ फिल हुन्छ अब फेरि ऊ ठिक भएर दिदी ठिक भएर बाहिर आइसकेपछि पनि उसको मनभित्र गाँठो परेको कुरा जबसम्म पुग्दैन नि तबसम्म यो प्रक्रिया चाहिँ चलिरहन्छ फेरि पनि बिस खान सक्छ शर्मिला वाइबाले मलाई चाहिँ त्यो लाग्छ है खुल्नुपर्छ नि एउटा मान्छेले त्यतिसम्म एउटा निडर मान्छेले त्यतिसम्मको हरकत गर्छ भने ऊ आफू नै मर्न तयार हुन्छ भने उसलाई मर्न बाध्य बनाएको के त उसको मनभित्रको पीडा खोल्न जरुरी छ ऊ बाहिर आउन जरुरी छ कानुनी हिसाबमा होस् जस्तोकै होस् जो को जेलमा जान्छ को जेलमा जान्छ त्यो मतलबको विषय भएन तर एकजना मान्छे मर्नु भएन शर्मिला वाइबा पनि मर्नु भएन किनकि ऊ त बाँच्नुपर्छ अब त्यसमा तपाईँले साथ सपोर्ट गर्नुहुन्छ नि मैले साथ सपोर्ट गर्छु किन नगर्दिनँ एउटा नारी हो होइन एउटा छोरी चेली हो मैले पनि कहिलेकाहीँ सम्हालिन नसक्दाखेरि गल्ती गर्न सक्छ समाजमा होइन र तर पनि समाजमा मैले गरेको क्रियाकलापले मैले बोलेका चिजहरूले समाजलाई के भइरहेको छ कस्तो भइरहेको छ भनेर हामीले त्यो हेक्का राख्न चाहिँ जरुरी छ म को भनेर चिन्न चाहिँ जरुरी छ मैले के गर्ने के नगर्ने आज मैले यो गर्दाखेरि यो भयो भनिसकेपछि अब म यसरी चाहिँ जाने होइन हामी पनि त धेरै पटक गलत बाटोमा लागे हो कि तर पनि सामाजिक सञ्जाल यो रहेछ भनेर बुझिसकेपछि चाहिँ अलिकति ब्याक हटेर आफ्नो लाइफ चाहिँ अब चाहिँ सम्हालेर हिँड्नुपर्छ एकदमै सम्हालेर हिँड्नुपर्छ के भाइरल हुन भाइरलले केही पनि गर्दैन के लोकप्रिय हुन चाहिँ जरुरी छ के काम गरेर भाइरल हुने हो बोलेर त जो पनि भाइरल हुन्छ एउटा कडा बोल्ने मान्छे लिएर आउनु त उसले पनि बोल्छ यो समाजमा यो गल्ली गल्लीमा जानुहोस् होइन चप्पल पड्काएर हिँड्ने बिचरा त्यो प्लास्टिक टिप्ने बाबुले पनि बोल्न आउँछ के खत्रै बोल्छ तर हामी चाहिँ के कारणले चाहिँ भाइरल हुने भन्ने कुरा हामीलाई चाहिँ याद हुनुपर्छ क्या त्यही भएको कारणले चाहिँ अब त्यही हो अब कतिपय मान्छेहरू अब भाइरलकै पछाडि पनि लागिरहेको हुन्छ नि त म भाइरल हुन पाए पनि हुन्थ्यो कसरी हुने के गरेर हुने भनेर त्यो भाइरलपनले पनि मान्छेलाई त्यहाँसम्म चाहिँ पुर्याउँछ आत्महत्या गर्नसम्म पनि पुर्याउँछ हस् तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकलाई पनि म के भन्न चाहन्छु भने यो भनेको एकदमै संवेदनशील एकदमै सिरियसली कुरा हो होइन एकजना व्यक्तिले आफूलाई मार्न खोजिएको छ उसलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला सबैजनाले भोलि ऊ बाहिर आइसकेपछि पक्कै पनि उसको पीडा उसले किन आत्महत्या गर्न खोजेको हो भन्ने कुरा त पक्कै पनि भन्नेछ मान्छे हो कहिलेकाहीँ गल्ती हुनसक्छ तपाईँको नजरमा पनि केही मात्रामा गलत भयो होला होइन तर पनि मान्छेलाई त्यतिसम्म टर्चर तपाईँ हामीले दिनु हुँदैन म त्यही भन्न चाहन्छु सबैजनालाई हस्